किकी भयो त्यति सरला बताइदिनु हुँदै आज चाहिँ ज्ञानेन्द्र साईको थुनाको विषयमा फाइनल बस हो र हामी धेरैजना साथीहरू थियौँ धेरैजना साथीहरूको सदिच्छा र सोलिडारिटी यसमा रह्यो र धेरैजना वकिलहरू हुनुहुन्छ र हाम्रो दिउँसभरि बस चल्यो र दिउँसभरि चलेको बस चलिसकेपछि अहिले हामी चाहिँ आदेशको पर्खाइमा छौँ अदालतले चाहिँ यहाँ इजलासले ज्ञानेन्द्र साईलाई पनि भित्र बोलाएर हजुर चाहिँ केही कुराहरू सोध्नुभयो न्यायाधीशहरूले हजुर र विशेष चाहिँ आफ्नो प्रस्तुतिहरूमा केही कुरामा चाहिँ इरर छ भने तपाईँ त्यसलाई चाहिँ फेरि मिलाउनु होला आफ्नो जीवनमा भन्ने खालको सजेसन जस्तो पनि दिनुभयो र चाहिँ उहाँलाई सोध्नु पनि भयो थुनामा राख्ने कारण कारण त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब आदेशको पर्खाइमा छौँ 10-15 मिनट पछि सायद आदेश आउँछ होला र होपफुल अब आदेश चाहिँ पोजिटिभै आउँछ किनभने यो इलिगल डिटेन्सन हो सरकारले मालाफाइड डिटेन्सनले थुनामा राखेको हो होइन इगो राखेर थुनामा राखेको छ ज्ञानेन्द्र साईले उठाएका विभिन्न विषयहरू चाहिँ सरकारलाई इगो जस्तो भएको छ त्यस कारणले गर्दाखेरि चाहिँ अब यो डेमोक्रेसी हो र डेमोक्रेसीको संरक्षण हामीले विषम परिस्थितिमा पनि अदालतबाटै गरेको पाएका छौँ होइन हिजो पञ्चायतकालमा होस् या चाहिँ शाही शासनका बेलामा होस् होइन जतिखेर डेमोक्रेसीमाथि आक्रमण हुन्छ त्यो डेमोक्रेसीमाथि आक्रमण हुँदा फन्डामेन्टल राइट्समाथि फ्रिडम अफ स्पिचमाथि नागरिक अधिकारमाथि होइन चाहिँ आक्रमण भएका बेलामा चाहिँ अदालतले त्यसको रक्षा गर्ने गरेको छ र राजाले गठन गरेको शाही आयुक्त अदालतले गठन चाहिँ त्यसलाई बदर गरिदिएको परिस्थिति हो भने आज हामीले एकजना व्यक्ति जसले चाहिँ गुड फेथका लागि भनेको असल नियतका लागि चाहिँ गरेको कामको विरुद्धमा सरकारले आरोप लगाउने मुद्दा लगाउने थुनामा राख्ने होइन त्यो कार्य गरेका हुनाले चाहिँ त्यसलाई अदालतले हाम्रो आशा छ त्यसलाई अहिले घोषणा नभएसम्म अदालतले निर्णय नदिएसम्म यो हुन्छ भनेर मैले भने त्यो सबभन्दा गल्ती हुन्छ होइन त्यो म फेरि उनको चाहिँ थुनामा बसेको व्यक्तिको चाहिँ निवेदक म आफू त्यसपछि म कानुन व्यवसायी भएर फेरि चाहिँ मैले आफूले बहस गर्ने अनि निर्णय पनि मैले गर्ने त्यो त भएन होइन त्यो अदालतले जे भन्छ हामीले त्यो स्वीकार्नुपर्छ फेरि होइन अदालतबाट आउने निर्णयलाई हामीले स्वीकार्न सक्नुपर्छ स्वीकार्नुपर्छ त्यो त्यो रुल अफ लको पक्षमा पर्छ तर अब अहिले हामीलाई चाहिँ दिउँसभरिको बहसको प्रक्रिया हेर्दाखेरि इजलाससँग भएको चाहिँ तपाईँको क्वेसन आयरहरू होइन क्वेसन एन्सरका कुराहरू जिज्ञासाहरू हामीले पेस गरेका थियौँ विशेष गरेर दुईजना श्रीमान हुनुहुन्थ्यो भन्ने सुनियो होइन विशेष होइन हुने दुईजना हजुर हुने नै दुईजना दुईजना श्रीमानहरूले ज्ञानेन्द्र साईलाई हिरासतमा राख्नुको विषयमा कस्ता कस्ता विषयलाई चाहिँ चासोका साथ यस्तो छ उहाँलाई राखेका कुराहरूमा चाहिँ त्यो हिरासतमा राखेको इलिगल हो कि होइन भन्ने पहिलो कुरा हो हाम्रो चाहिँ डिफेन्स नै त्यसैमा हो हजुर त्यस कारणले गर्दाखेरि चाहिँ हिरासतमा राखेको हो कि होइन या हिरासतमा राखेको कुरा इलिगल हो कि होइन राख्दाखेरि कानुनी प्रक्रिया पहिलो त के हुन्छ भने प्रोसिड्युरल चाहिँ कार्यविधि कुरा भएको छ कि भएको छैन भनेर अदालतले हेर्छ त्यो प्रोसिड्युरलको कुरामा पनि केही कुराहरू उहाँहरूले म्याद दिएको कुराहरूमा होइन पक्राउपुर्जी जारी गरेका कुराहरूमा अनि म्याद थपेका विषयहरूमा पनि केही कुराहरू उठाउनु भयो त्यो कानुनी टेक्निकल कुराहरू हो त्यसलाई चाहिँ तपाईँको एउटा पार्ट हुन्छ त्यस पछाडि गएर उनलाई लगाएको दोस्रो पार्टमा चाहिँ उनलाई लगाएको आरोपमा चाहिँ यो आरोप साँच्चीकै आरोप हो या चाहिँ यिनलाई थुनामा राख्नका एउटा बहाना मात्रै होइन थुनामा राख्ने बहानाका लागि सरकारले त आफू सत्तामा हुनेले त तपाईँको त्यो बहाना बनाउनलाई पनि सक्छ नि त होइन त्यो कारणले गर्दा त्यो पनि हो कि भन्ने एउटा चाहिँ फिलोसफीका हिसाबले अर्को चाहिँ कार्यविधिका हिसाबले ती दुईटै कुराहरूमा अदालतमा गम्भीर छलफल भयो त्यो इजलासबाट पनि त्यो खालका क्वेसनहरू आए र हामीले प्रस्तुत गर्दाखेरि पनि तिनै कुराहरूलाई एउटा चाहिँ प्रोसिड्युरै गलत छ एउटा इन्टेन्सन गलत छ र अर्को चाहिँ कानुनी प्रक्रिया होइन कि कानुनी सिद्धान्तै गलत छ भन्ने हिसाबले चाहिँ बहसको छलफलहरू भए र त्यो हेर्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ हामीलाई तपाईँको यो विषयमा आज मैले जे भनेर माग गरेको थिएँ निवेदन मेरो निवेदन जारी हुन्छ या मेरो माग बमोजिम चाहिँ आदेश आउँछ भन्ने मैले आशा गरेको छु सरकारी वकिलले पठाएको उत्तरमा चाहिँ के रहेछ जवाफ कस्तो रहेछ होइन उहाँहरूको भनाइ चाहिँ अब यो इलिगल होइन डिटेन्सन चाहिँ लिगल हो किनभने हामीले म्याद थपेका छौँ होइन अदालतमा एउटा ड्यु प्रोसेस भनेको कार्यविधिको उसमा चाहिँ म्याद थप्नेलाई नै उहाँहरूले बढी उठान्नुभयो र बाँकी मुद्दाको विषय त भोलि जसले निर्णय गर्ने अधिकारी छ जसले निर्णय गर्न पाउँछ त्यो निर्णय गर्ने व्यक्तिले डिफाइन गर्ने हो अहिले कोर्टले चाहिँ आफूले ओभर रुलिङ गर्ने होइन भने जस्तो खालको रुलिङको ओभर रुलिङ भने जस्तो त्यो खालको चाहिँ प्रस्तुति थियो उहाँहरूको र अर्को चाहिँ उहाँहरूको भनाइमा अलिकति
प्रोसिड्युरलको कुरामा पनि कार्यविधिका कुराहरूमा पनि हामी चाहिँ फिट एन्ड फाइन छौँ, हामी कार्यविधि पुरा गरेका छौँ भन्ने कुराहरू गर्नुभएको थियो। तर अब कस्तो हुन्छ भने उहाँहरूले त्यो अब रियल केस परेको र त्यो केस अनुसारको कार्यविधि मुद्दा चलाएको भए चाहिँ प्रोसिड्युरलहरू पनि तपाईँको चाहिँ त्यही अनुसारको मिलेर आएको हुन्छ, किन प्रक्रियागत रूपमा चाहिँ आइरहेको हुन्छ। अब बनावटी केस चलाउन थालेपछि, बनावटी केस बनाउन थालेपछि कार्यविधि पनि बनावटी हुँदै जान्छ कि, समस्या त्यहाँ छ। किनभने कहिलेकाहीँ त्यो के भन्छ ढाट्या कुरो काटे काटेर मिल्दैन भन्छ नि, होइन यता काट्यो मिल्दैन, त्यो उहाँहरूको प्रोसिड्युरलमा पनि काहीँ न काहीँ इरर छ, हामीले मिसिलमा त्यो देखेका छौँ। र हामीले त्यही कुराहरूमा छलफल भयो। अब यसलाई चाहिँ अब हुबाउ भित्र गरे बसको चाहिँ के भयो भनेर यहाँ जम्मै भन्न त कसरी सकिन्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ जे होस् अब हामी इजलासको ले राखेका जिज्ञासाहरू र हामीले पेस गरेका तर्कहरू र हामीले पेस गरेका आधारहरू आधार कारणहरूमा चाहिँ हामी सन्तुष्ट नै छौँ अहिलेसम्म। अब ज्ञानेन्द्र साई अहिले छुट्टी पछाडि उनले राहत वितरण गर्न पाउँछन् कि पाउँदैनन्? राहत वितरण फरक बाटो, हजुर, राहत वितरण चाहिँ फरक बाटो हो, उनलाई थुन्ने कुरा फरक बाटो हो। राहत वितरण भनेको चाहिँ त्यो सरकारले जारी गरेको निर्देशन छ, त्यो निर्देशन बमोजिम स्थानीय तहको चाहिँ समयजकत्वमा या समन्वयमा भन्छ राहत वितरणको विषयमा, हजुर। तर तपाईँको थुनामा राखेको विषय चाहिँ डिफ्रेन्ट विषय हो, हजुर। यो चाहिँ तपाईँको लिगल इलिगल त्यो फरक परिन्छ, तर बाहिरबाट देखेको जस्तो हुँदैन। फेरि कानुनी प्रोसेस, कानुनी प्रक्रिया, थुनामा राख्ने कुरा चाहिँ हामीले जति बाहिर कुरा गर्छौँ नि, होइन, पेपरवाइज गर्छौँ, त्यो जस्तो हुँदैन, एकदम नितान्त टेक्निकल कुराहरू हुन्छन्, होइन? त्यसले गर्दाखेरि त्यो डिफ्रेन्ट कुरा हो। आज चाहिँ ज्ञानेन्द्र साईको थुनाको विषयमा फाइनल बहस हो, होइन? र हामी धेरैजना साथीहरू थियौँ, धेरैजना साथीहरूको सदिच्छा र सोलिडारिटी यसमा रह्यो, र धेरैजना वकिलहरू हुनुहुन्छ, र हाम्रो दिउँसभरि बहस चल्यो, र दिउँसभरि चलेको बहस चलिसकेपछि अहिले हामी चाहिँ आदेशको पर्खाइमा छौँ। अदालतले चाहिँ इजलासले ज्ञानेन्द्र साईलाई पनि भित्र बोलाएर, हजुर, चाहिँ केही कुराहरू सोध्नुभयो न्यायाधीशहरूले, हजुर, र त्यसरी चाहिँ आफ्नो प्रस्तुतिहरूमा केही कुरामा चाहिँ इरर छ भने तपाईँ त्यसलाई चाहिँ फेरि मिलाउनु होला आफ्नो जीवनमा भन्ने खालको सजेसन जस्तो पनि दिनुभयो, र चाहिँ उहाँलाई सोध्नु पनि भयो थुनामा राख्ने कारण छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी अब आदेशको पर्खाइमा छौँ, 10-15 मिनट पछि सायद आदेश आउँछ होला, र होपफुल अब आदेश चाहिँ पोजिटिभै आउँछ, किनभने यो इलिगल डिटेन्सन हो, सरकारले मालाफाइड डिटेन्सनले थुनामा राखेको हो, होइन, इगो राखेर थुनामा राखेको छ। ज्ञानेन्द्र साईले उठाएका विभिन्न विषयहरू चाहिँ सरकारलाई इगो जस्तो भएको छ, त्यस कारणले गर्दाखेरि चाहिँ अब यो डेमोक्रेसी हो, र डेमोक्रेसीको संरक्षण हामीले विषम परिस्थितिमा पनि अदालतबाटै गरेको पाएका छौँ, होइन, हिजो पञ्चायतकालमा होस् या चाहिँ शाही शासनका बेलामा होस्, होइन, जतिखेर डेमोक्रेसीमाथि आक्रमण हुन्छ, त्यो डेमोक्रेसीमाथि आक्रमण हुँदा फन्डामेन्टल राइट्समाथि, फ्रिडम अफ स्पिचमाथि, नागरिक अधिकारमाथि, होइन, चाहिँ आक्रमण भएका बेलामा चाहिँ अदालतले त्यसको रक्षा गर्ने गरेको छ, हजुर, र राजाले गठन गरेको शाही आयुक्त अदालतले गठन चाहिँ त्यसलाई बदर गरिदिएको परिस्थिति हो भने आज हामीले एकजना व्यक्ति जसले चाहिँ गुड फेथका लागि भनेको असल नियतका लागि चाहिँ गरेको कामको विरुद्धमा सरकारले आरोप लगाउने, मुद्दा लगाउने, थुनामा राख्ने, होइन, त्यो कार्य गरेका हुनाले चाहिँ त्यसलाई अदालतले, हाम्रो आशा छ त्यसलाई अहिले घोषणा नभएसम्म, अदालतले निर्णय नदिएसम्म यो हुन्छ भनेर मैले भने त्यो सबभन्दा गल्ती हुन्छ, हजुर, होइन, त्यो म फेरि उनको चाहिँ थुनामा बसेको व्यक्तिको चाहिँ निवेदक म आफू, त्यसपछि म कानुन व्यवसायी भएर फेरि चाहिँ मैले आफूले बहस गर्ने अनि निर्णय पनि मैले गर्ने, त्यो त भएन, होइन, त्यो अदालतले जे भन्छ हामीले त्यो स्वीकार्नुपर्छ फेरि, होइन, अदालतबाट आउने निर्णयलाई हामीले स्वीकार्न सक्नुपर्छ, स्वीकार्नुपर्छ, त्यो त्यो रुल अफ लको पक्षमा पर्छ। तर अब अहिले हामीलाई चाहिँ दिउँसभरिको बहसको प्रक्रिया हेर्दाखेरि इजलाससँग भएको चाहिँ तपाईँको क्वेसन आयरहरू, होइन, क्वेसन एन्सरका कुराहरू, जिज्ञासाहरू हामीले पेस गरेका थियौँ, विशेष गरेर दुईजना श्रीमान हुनुहुन्थ्यो भन्ने सुनियो, होइन, विशेष होइन, दुईजना श्रीमानहरूले ज्ञानेन्द्र साईलाई हिरासतमा राख्नुको विषयमा कस्ता कस्ता विषयलाई चाहिँ चासोका साथ, यस्तो छ, उहाँलाई राखेका कुराहरूमा चाहिँ त्यो हिरासतमा राखेको इलिगल हो कि होइन भन्ने पहिलो कुरा हो, हाम्रो चाहिँ डिफेन्स नै त्यसैमा हो, हजुर, त्यस कारणले गर्दाखेरि चाहिँ हिरासतमा राखे हो कि होइन,
यहाँ हिरासतमा राखेको कुरा इलिगल हो कि होइन, राख्दाखेरि कानुनी प्रक्रिया पहिलो त के हुन्छ भने प्रोसिड्युरल चाहिँ कार्यविधि पुरा भएको छ कि भएको छैन भनेर अदालतले हेर्छ। त्यो प्रोसिड्युरलको कुरामा पनि केही कुराहरू उहाँहरूले म्याद दिएको कुराहरूमा होइन, पक्राउ पुर्जी जारी गरेका कुराहरूमा अनि म्याद थपेका विषयहरूमा पनि केही कुराहरू उठाउनु भयो, त्यो कानुनी टेक्निकल कुराहरू हो, त्यसलाई चाहिँ तपाईँको एउटा पार्ट हुन्छ। त्यस पछाडि गएर उनलाई लगाएको दोस्रो पार्टमा चाहिँ उनलाई लगाएको आरोपमा चाहिँ यो आरोप साँच्चीकै आरोप हो या चाहिँ यिनलाई थुनामा राख्नका एउटा बहाना मात्रै हो होइन, थुनामा राख्ने बहानाका लागि सरकारले त आफू सत्तामा हुनेले त तपाईँको त्यो बहाना बनाउनलाई पनि सक्छ नि त होइन, त्यो कारणले गर्दा त्यो पनि हो कि भन्ने कुरा एउटा चाहिँ फिलोसफीका हिसाबले, अर्को चाहिँ कार्यविधिका हिसाबले ती दुईटै कुराहरूमा अदालतमा गम्भीर छलफल भयो। त्यो इजलासबाट पनि त्यो खालका क्वेसनहरू आए र हामीले प्रस्तुत गर्दाखेरि पनि तिनै कुराहरूलाई एउटा चाहिँ प्रोसिड्युरै गलत छ, एउटा इन्टेन्सन गलत छ र अर्को चाहिँ कानुनी प्रक्रिया होइन कि कानुनी सिद्धान्तै गलत छ भन्ने हिसाबले चाहिँ बहसको छलफलहरू भए र त्यो हेर्दाखेरि त्यहाँको इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ हामीलाई तपाईँको यो विषयमा आज मैले जे भनेर माग गरेको थिएँ निवेदन, मेरो निवेदन जारी हुन्छ या मेरो माग बमोजिम चाहिँ आदेश आउँछ भन्ने मैले आशा गरेको छु। सरकारी वकिलले पठाएको उत्तरमा चाहिँ के रहेछ, जवाफ कस्तो रहेछ? होइन, उहाँहरूको भनाइ चाहिँ अब यो इलिगल होइन, डिटेन्सन चाहिँ लिगल हो किनभने हामीले म्याद थपेका छौँ होइन, अदालतमा एउटा ड्यू प्रोसेस भनेको कार्यविधिको उसमा चाहिँ म्याद थप्नेलाई नै उहाँहरूले बढी उठान्नु भयो र बाँकी मुद्दाको विषय त भोलि जसले निर्णय गर्ने अधिकारी छ, जसले निर्णय गर्न पाउँछ त्यो निर्णय गर्ने व्यक्तिले डिफाइन गर्ने हो, अहिले कोर्टले चाहिँ आफूले ओभर रुलिङ गर्ने होइन भने जस्तो खालको रुलिङको ओभर रुलिङ भने जस्तो त्यो खालको चाहिँ प्रस्तुति थियो उहाँहरूको र अर्को चाहिँ उहाँहरूको भनाइमा अलिकति प्रोसिड्युरलको कुरामा पनि कार्यविधिका कुराहरूमा पनि हामी चाहिँ फिट एन्ड फाइन छौँ, हामी कार्यविधि पुरा गरेका छौँ भन्ने कुराहरू गर्नुभएको थियो। तर अब कस्तो हुन्छ भने उहाँहरूले त्यो अब रियल केस परेको र त्यो केस अनुसारको कार्यविधि मुद्दा चलाएको भए चाहिँ प्रोसिड्युरलहरू पनि तपाईँको चाहिँ त्यही अनुसारको मिलेर आएको हुन्छ किन प्रक्रियागत रूपमा चाहिँ आइरहेको हुन्छ। अब बनावटी केस बनाउन थालेपछि कार्यविधि पनि बनावटी हुँदै जान्छ कि, समस्या त्यहाँ छ किनभने कहिलेकाहीँ त्यो ढाट्या कुरो काटेर मिल्दैन भन्छ नि होइन, यता काट्यो मिल्दैन, त्यो उहाँहरूको प्रोसिड्युरलमा पनि काहीँ न काहीँ इरर छ, हामीले मिसिलमा त्यो देखेका छौँ र हामीले चाहिँ त्यही कुराहरूमा छलफल भयो। अब यसलाई चाहिँ अब हुबाउ भित्र गरेर बहसको चाहिँ के भयो भनेर यहाँ जम्मै भन्न त कसरी सकिन्छ होइन, त्यसले गर्दाखेरि चाहिँ जे होस् अब हामी इजलासको ले राखेका जिज्ञासाहरू र हामीले पेस गरेका तर्कहरू र हामीले पेस गरेका आधारहरू आधार कारणहरूमा चाहिँ हामी सन्तुष्ट नै छौँ अहिलेसम्म। अब ज्ञानेन्द्र साई अहिले छुट्टी पछाडि उनले राहत वितरण गर्न पाउँछन् कि पाउँदैन? राहत वितरण फरक बाटो हजुर, राहत वितरण चाहिँ फरक बाटो हो, उनलाई थुन्ने कुरा फरक बाटो हो, कुरा बुझ्नुभयो? राहत वितरण भनेको चाहिँ त्यो सरकारले जारी गरेको निर्देशन छ, त्यो निर्देशन बमोजिम स्थानीय तहको चाहिँ संयोजकत्वमा या समन्वयमा भन्छ राहत वितरणको विषयमा हजुर, तर तपाईँको थुनामा राखेको विषय चाहिँ डिफ्रेन्ट विषय हो, यो चाहिँ तपाईँको लिगल इलिगल त्यो फरक परिन्छ, तर बाहिरबाट देखेको जस्तो हुँदैन, फेरि कानुनी प्रोसेस कानुनी प्रक्रिया थुनामा राख्ने कुरा चाहिँ हामीले जति बाहिर कुरा गर्छौँ नि होइन, पेपरवाइज गर्छौँ त्यो जस्तो हुँदैन, एकदम नितान्त टेक्निकल कुराहरू हुन्छन् होइन, त्यसले गर्दाखेरि त्यो डिफ्रेन्ट कुरा हो। उहाँ ज्ञानेन्द्र साई र शक्ति साई दुईजना जसलाई चाहिँ नेपाल सरकारले इलिगल डिटेन्सनमा राखेका छ भनेर मैले निवेदन दिएको थिएँ मेरो नामबाट, र त्यस पछाडि आज त्यसको अन्तिम सुनवाई थियो र उहाँहरूलाई जसलाई थुनामा राखेका थियो थुनामा राखेका साथीहरूलाई पनि उपस्थित गराउनु भन्ने थियो, उनीहरूलाई यहाँ अदालतमा उपस्थित गराइयो र उहाँहरूको तर्फबाट हामी धेरै कानुन व्यवसायहरूले बहस गऱ्यौँ र यसमा धेरैजना साथीहरू हुनुहुन्छ, मैले निवेदन हालेको थियो एउटा कुरा हो तर धेरैजनाको सहभागिता छ र धेरैजनाको सहयोग सदिच्छा पनि छ त्यसमा, त्यो आज चाहिँ दोहोरो बहस भयो, सरकारी वकिल साहबले बहस गर्नुभयो, हामीले पनि बहस गऱ्यौँ र आज होल दिनभरिको प्रोसेस भनेको चाहिँ निवेदकका तर्फबाट र उहाँहरू सरकारका तर्फबाट मेरो तर्फबाट सरकारको तर्फबाट दुईतर्फबाट चाहिँ बहस भैरवी भएर विभिन्न टेक्निकल कुराहरू कानुनी कुराहरू त्यसपछि फिलोसफीका कुराहरू कानुन सिद्धान्तका कुराहरू फन्डामेन्टल राइट्सका कुरा ह्युमन राइट्सका कुरा होइन ह्युमन राइट डिक्लेरेसनका कुराहरू आइसिसिपिआर सबै कुराहरू चाहिँ त्यहाँ आए, उनलाई थुन्ने कुरा लिगल इलिगल है
सामान्य हामीले यहाँ कुरा गर्दाखेरि छोटो कुरा गरे हुन्छ, थोरै कुरा गरे हुन्छ, हैन थुन्ने कि नथुन्ने, थुनिया नराम्रो या नथुनिया नराम्रो त्यो मात्र भन्छौँ हामी। तर त्यहाँ चाहिँ डिटेलमा ती कुराहरू आए, आइसकेपछि अहिले चाहिँ म जतिखेर बाहिर निक्लेँ यो बेलामा चाहिँ बस अन्तिम भयो। अन्तिम भइसकेपछि हामी चाहिँ आदेशको पर्खाइमा बाहिर निक्ल्या हौँ। र इजलासले चाहिँ अन्तिममा ज्ञानर साई र शक्ति साई दुईजनालाई चाहिँ आफ्नो इजलासमा बोलाएर उहाँहरूको कुरा के हो, तपाईँलाई चाहिँ किन समात्यो, या केही त्यसमा यो मिसिलमा नदेखिया कुरा पनि केही छ कि भनेर फेरि उहाँहरूलाई तर्तर सर्तर के दिएछ कि होइन, त्यो कुराहरू पनि इजलासले उहाँहरूसँग लियो। र सबै कुरा जानकारी लिइसकेपछि अब अदालत चाहिँ निर्णय सुनाउनको तयारीमा छ र केही बेरमा निर्णय आउँछ। निर्णय आइसकेपछि सक्यो सक्यो, मुद्दाको प्रक्रिया आज सक्यो सक्यो, अब निर्णयको प्रक्रिया मात्र। त्यो त अब के कारणले गर्दा ज्ञानेन्द्र साईलाई समातियो भन्ने कुरा हुन्छ नि। होइन त्यो त तपाईँको चाहिँ हामीले अहिले भन्नुभन्दा पनि बिना काम सरकारले इगो राखेर समात्यो भन्ने कुरा मात्रै गरायो हो नि हामीले त, होइन हामी त दायर गर्ने बेला यो हामीले त मुद्दामा सरकारले जे जे भनेर कागज प्रेस गरे पनि जे जे आरोप लगायो भने त्यसलाई डिफाइन गर्न सक्ने आधार छैन। उसलाई म्याद थप्दा पनि मैले यो यो कारणले चाहिँ म्याद थपेको हुँ, अब चाहिँ म्याद थप्नु पऱ्यो भनेर भने आधार पनि छैन, होइन। मात्र के छ भने मालाफाइट इन्टेन्सनले चाहिँ उसलाई थुनामा राखेको हो, त्यस कारणले उसलाई थुन्ने आधार पनि छैन, केही पनि छैन। सरकारले त्यो उसले चाहिँ चालेका कदमहरू कति कुराहरू, उसले भ्रष्टाचारको विरुद्धमा बोलेका कुराहरू, सरकारका गलत काम कारवाहीका विषयमा बोलेका कुराहरूलाई चाहिँ सरकारले इगो राखेर भनेको मतलब आफ्ना विरुद्ध आवाज उठाउने मान्छेहरूको मुख थुन्नका लागि, हात बान्नका लागि, खुट्टा बान्नका लागि चाहिँ थुनामा राखेको, त्यस कारणले उसलाई उसको थुना इलिगल छ। जस्तो थुनामा राख्न सकिन्छ, कानुनको उल्लङ्घन गर्ने मान्छेलाई थुनामा राख्न सकिन्छ, राख्छ कानुनले, नराख्यो भने त फेरि रुल अफ ल कहाँ हुन्छ, हामी त रुल अफ लको पक्षमा हो। तर त्यो थुन्ने व्यक्तिले चाहिँ प्रवृत्त भावना भन्छ क्या, आफ्नो चाहिँ गलत इन्टेन्सन राखेर, ब्याड इन्टेन्सन राखेर चाहिँ गर्न पाइँदैन कोही पनि व्यक्तिलाई। व्यक्तिको वैयक्तिक अधिकार, नागरिक अधिकार, नागरिक स्वतन्त्रता, उसको तपाईँको चाहिँ मौलिक हक अधिकारहरू, त्यो कुराको चाहिँ बन्देज लगाउन सकिँदैन। त्यही परिस्थिति अनुसार चाहिँ सरकारले मालाफाइड इन्टेन्सनले चाहिँ उसलाई थुनामा राखेको हुनाले चाहिँ उसको थुना इलिगल हो। एउटा चाहिँ अब यो कोरोनाको सङ्क्रमणको बेला व्यक्तिलाई हिरासतमा राखेर सरकार आफै चाहिँ के भन्दैछ भने व्यक्ति सामाजिक दूरी चाहिँ कायम गरौँ भन्दै विभिन्न खालका चाहिँ फरमान जारी गर्दैछ, तर तपाईँको चाहिँ फेरि व्यक्तिलाई एउटा आरोप लगाएर भित्र राखेर चाहिँ अनि उसको अधिकार पनि कटौती गर्ने र उसलाई रोग सङ्क्रमण पनि हुनसक्ने परिस्थिति, त्यो परिस्थितिमा मान्छेलाई थुनेको कार्य त्यो पनि इलिगल कार्य हो। त्यस कारणले गर्दाखेरि चाहिँ ती सबै कुराहरू उठाएर हामीले चाहिँ निवेदन गरेका थियौँ र आज पनि त्यसैलाई पुष्टि गर्नका लागि भनेको हामीले निवेदनमा उठाएका कुराहरूलाई पुष्टि गर्ने गरी चाहिँ बहसहरू प्रस्तुत भयो सबै साथीहरूबाट। त्यही भयो हाम्रो धेरैजना वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, अधिवक्ता साथीहरू हुनुहुन्छ, होइन मलाई लाग्छ धन्यै 40-50 साथीहरू हामी छौँ, 40-50 साथीहरूले बहस गर्नुभएको छ र मलाई 12-14 त तपाईँको लामै बहस गरेका छौँ हामीले र सबैले आफ्नो सोलिडारिटी पनि देखाउनु भएको छ। त्यस कारणले गर्दाखेरि हाम्रो निवेदनको पुष्टि हुने प्रशस्त आधारहरू हामीले इजलासलाई अदालतलाई दिएका छौँ र त्यही आधारमा अदालतले भनेको तपाईँको चाहिँ प्री मेन्टालिटीले डिसिजन गर्ने होइन, हामीले दिएका आधारहरू, हामीले हालेको निवेदनको आधार, त्यसपछि हामीले प्रस्तुत गर्ने बहसहरू, ती बहसमा प्रस्तुत गरेका तर्क, नजिर, कानुन अनि तपाईँको चाहिँ सिद्धान्तहरू, त्यसका आधारमा निर्णय गर्ने हो र त्यो निर्णयहरूबाट चाहिँ हामीलाई के सन्तुष्टि छ भनेदेखि चाहिँ इजलासलाई हामीले कन्भिन्स गर्न सक्यौँ कि ज्ञानेन्द्र साई चाहिँ इलिगल थुनामा छन् भन्ने कुरो इजलासलाई हामीले कन्भिन्स गर्न सक्यौँ भन्ने हामीलाई लागेको छ अहिले। जस्तो अब ज्ञानेन्द्र साई रिया त हुनुभयो, कसरी रिया हुँदै हुनुहुन्छ, जस्तो अब धरौटी राखेर तपाईँले बुझ्नु भएन, यो कानुनी प्रक्रिया भनेको यो हेबियस कर्पस भनेको बन्दी प्रतिकरणको चाहिँ रिट आउने भनेको चाहिँ यो धरौटी सरौटी भनेको रेगुलर मुद्दा होइन, उसलाई मुद्दा लगाएको काम गलत हो र गलत मुद्दा लगाइएछ, त्यस कारण त्यो मुद्दा नचलाऊ भनेर छोडिदिनु होला। तपाईँको त्यो यो चाहिँ तपाईँको सुप्रिम कोर्टमा आएर रिट हाल्नुको अर्थ के हो भने यो रेगुलर प्रोसेस होइन, रेगुलर प्रोसेस त तपाईँको उतै छ ललितपुरमै छ होइन, त्यो रेगुलर प्रोसेस नै भनेको मुद्दा लगाउने प्रक्रिया गलत हो भनेर सुप्रिम कोर्ट आएको मुद्दा तपाईँको चाहिँ यहाँ सरकारले दर्ता गरेर अनि हामीले डिफेन्स गरेको होइन, हामीले दर्ता गरेर सरकारले चाहिँ डिफेन्स गरेको, त्यस कारणले गर्दा सरकार विरुद्ध तपाईँहरू हामीले दर्ता गरेको र सरकार चाहिँ डिफेन्समा आएको, हामीले उसलाई हामी डिफेन्समा होइनौँ, त्यस कारणले हामीले गरेको भनेको या हामीले मागेको मागेको मुद्दामाथि नै तपाईँहरू सरकारले हालेको होइन, सरकारले हालेको मुद्दाको विरुद्धमा हामीले यहाँ मुद्दा हालेको भनेपछि त्यो मुद्दालाई स्वतः सर्वोच्चले खारेज गर्दैछ, खारेज गर्नै पर्दैन, उसलाई तपाईँको बन्दी प्रतिकरणको आदेश जारी भयो भने अब त्यो आदेशमा केही लेख्दैला होइन, तिमीले अनुसन्धान पछि गर्न पाउँछौ भनेर लेखेछ भने छुट्टै गुरु त्यो परिस्थिति मलाई लाग्दैन होइन, त्यो उसले छुटकारा पायो भने मुद्दा सक्यो।
भनेपछि हामी ढुक्क छ, अब 3 करोड नेपाली ढुक्क छ, ज्ञानेन्द्र शाही आज रिहाई हुँदै हुनुहुन्छ होइन त। अब त्यो अदालतले आदेश गर्नु पर्यो, त्यसपछि नै रिहाई हुन्छ, त्यसै कहाँ हुन्छ। तपाईँको मनमा के लागिरहेछ? अलिकति म त उसको निवेदक हो त, उसको पक्षबाट बहस गर्ने वकिल, बहस गर्ने वकिल हुँ, उसलाई छुट्नु पर्छ भने निवेदक हो। मलाई त आफूलाई दिमागमा के छ भनेदेखि यो कुरा हुनै पर्छ भन्ने तपाईँको चाहिँ कन्फिडेन्ट भएर पो मैले गरे त, मलाई लागेर मात्र कहाँ भएर अदालतले त्यहाँ सिग्नेचर गरेर चाहिँ आदेश गरिदिनु पर्यो नि त। त्यो हो प्रक्रिया त्यो भनेपछि ज्ञानेन्द्र शाही आज छुट्दै हुनुहुन्छ भन्ने चाहिँ आशा राखौँ, केही बेर वेट गरौँ न त्यसका लागि त, अलिकति वेट पनि त गर्नु पर्यो, वेट पनि गर्नु पर्यो होइन। एउटा अब अन्त्यमा भनिदिनु, बार बार यसरी ज्ञानेन्द्र शाहीमाथि सरकार राज्य लागिरहँदा तपाईँलाई के लाग्छ र तपाईँ त पहिल्यैदेखि नै ज्ञानेन्द्र शाहीको पक्षमा लड्दै आइरहनु भएको छ नि त होइन? अब उनलाई गरेको इलिगल कामहरूको का लागि लडेको हो म होइन, उनले उठाएका इस्युहरू, उनका विषयहरू, त्यो तपाईँको चाहिँ कम्प्लिटमा पनि एउटा एकजना मान्छेले एकजना मान्छेले कम्तीमा सरकारका विरुद्धमा गलत कामहरूमा उठाइराखेका हुनाले चाहिँ, अनि हामीले चाहिँ उनका पक्षमा कानुनी लडाइँहरू, स्वतन्त्रताको न्यायको पक्षमा, मानव अधिकारका पक्षमा त्यो लडाइँहरू हामीले लडिदिइरहेका हौँ, लडिरहेका हौँ, त्यति मात्र कुरा हो। तर राज्य तपाईँको कस्तो क्रूर हुन्छ भनेदेखि चाहिँ जहिले पनि तपाईँको चाहिँ न्याय राज्य चाहिँ तानासा हुन्छ र आफ्ना विरुद्धमा बोल्ने मान्छेहरूको आवाजलाई सधैँ निमोट्न खोज्छ। त्यही प्रक्रियाभित्र ज्ञानेन्द्रजी पर्नु भएको भएको पनि त्यही हुनुहुन्छ। ज्ञानेन्द्र शाहीको तर्फबाट लड्दै आउनुभएको रिट हाल्नु भएको होइन, रिट दायर गर्नुभएको तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अब है ल, अब हामी डिस्टेन्स मेन्टेन गर्नुपर्छ, हामी जान्छौँ है, हल्ला नगरौँ है, ज्यादा ल धन्यवाद है, फेरि भेट्छौँ हामी हजुरहरूलाई है, ल धेरै धन्यवाद है। सुनवाई गर्यो, करिब करिब दिनभरि नै सुनवाई भयो, व्यापक रूपमा सुनवाई भयो र सर्वोच्च अदालतले ज्ञानेन्द्र शाहीलाई जुन गिरफ्तार गरेको कुरा, सुनामा राखेको कुरा, यो गैर कानुनी छ, स्वेच्छाचारी ढङ्गले गरेको छ, कानुनको प्रक्रिया पुगेको छैन, त्यस कारण के छ भने यो थुना चाहिँ गैर कानुनी भएकोले थुना मुक्त गरेको छ, बन्दी प्रतिक्षीकरणको रिट जारी भएको छ र एउटा चाहिँ नागरिक स्वतन्त्रताको पक्षमा, नागरिक अधिकारको पक्षमा सर्वोच्च अदालतको यो महत्त्वपूर्ण फैसला हो र यसमा चाहिँ के हो भने एउटा नागरिकको यो जित हो, विधिको शासनको जित हो, मानव अधिकारको जित हो र हामी सबै नागरिकहरूको जित हो र तपाईँहरू पत्रकारहरूको यो राष्ट्रमा नागरिकको जित हो, नेपाली नागरिकको जित हो, पत्रकारको जित हो, हामी सबैको जित हो, विशेष गरी नागरिकको नागरिकको जित हो। वास्तवमा नागरिकले चाहिँ एउटा वास्तवमा यो जुन एउटा अन्तर्गत किसिमबाट चाहिँ जुन एउटा सरकार पक्षबाट चाहिँ दुःख शास्तिहरू खानु परेको छ लकडाउनको क्रममा र त्यसमा चाहिँ एउटा सहयोग गर्दाखेरि यो आपत आएको हो नि त, त्यसको चाहिँ आज एउटा अन्त भयो होइन। यसपछि ज्ञानेन्द्र शाही चाहिँ अब स्वतन्त्र जनताको जित भयो। तपाईँको ऋण तिर्नलाई मैले बोलेर मात्र हुनेवाला छैन, अब पनि यो सरकारले अझै पनि गलत गतिलाई काम गर्दैन भने अब हामी तपाईँको ऋण तिर्ने समयमा आउँछौँ र तपाईँले अब तपाईँको ऋण तिर्ने समय आएको छ, हामी त्यो गर्छौँ। एउटा अन्तमा एउटा प्रश्न गर्न चाहे, जस्तो यहाँको समय त बर्बाद भयो, कानुनी रूपमा पनि बर्बाद भयो, हामीले धेरै अधिवक्तासँग पनि सल्लाह गरेँ, यो आफ्नो समय बर्बाद भएको समयलाई यहाँले उल्टो कानुनसँग कुनै अथवा न्यायालय अथवा जसले यहाँलाई रिट गरेका थियो उहाँसँग आफ्नो टाइम क्षतिपूर्ति माग्नु हुने अवस्था छ कि छैन? त्यो हामी गर्छौँ, कानुनी राज्य छ, कानुनी राज्यको पालना गर्छौँ, जसले बिना कसुर हामीलाई दुःख दिएको छ उसलाई कानुनी राज्य र कानुनले कारवाही गर्नका लागि हामी अब बाँकी छलफल गरेर यसको चाँडै निर्णय गर्छौँ। हस् धन्यवाद, सबैलाई धन्यवाद है, क्षतिपूर्ति र अब हामी दशविन मेकिङ नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत गर्दछौँ। ज्ञानेन्द्र शाही जसलाई चाहिँ राहत वितरणको केसमा थुनिएको थियो, जिल्ला प्रशासनमा ल्याइएको थियो, यो सँगसँगै अदालतसम्म पुग्यो केस, अन्तत आज 8 दिन हामीले जित पछि अहिले हाम्रो विजय जुलुस यहाँ आएको छ, अगाडि हाम्रो ज्ञानेन्द्र शाही हाम्रोभन्दा क्यामराभन्दा केही पछाडि अहिले आफ्ना सामानहरू लिनका लागि जिल्ला प्रशासन कार्यालयमा हुनुहुन्छ भने हामी
यो जीतलाई यहाँहरू समक्ष आधिकारिक रूपमा पुर्याउँ भनेर यही संघका सातजना समन्वय टोली सँगसँगै हाम्रो प्रवक्ता ज्यू नन्द प्रसाद काप्रे र हाम्रो कोषाध्यक्ष ज्यू पनि यहीँ हुनुहुन्छ जिता बराल आधिकारिक कुरा यहाँसम्म पुष्टि गरौँ हो अन्तत सत्यको जित हुन्छ भन्ने जुन एउटा कथन थियो यो कथन मात्र रहेन यो सत्य साबित गराएरै हामीले छोड्यौँ हामीले यतिसम्म पनि भन्यौँ सरकार हाम्रो गल्ती छैन सक्छौ अदालतै जानु नपरोस् छिटोभन्दा छिटो रिहाइ दिउँ भन्दा उहाँहरूको जिद्दीले उहाँहरूको घमण्ड र उहाँको अहमले उहाँ आफै यो ठाउँबाट सर्न बाध्य हुनुभयो र हामी यो टोलीको विजय सँगसँगै केही प्रश्नहरू गर्छु जस्तो भर्खरै हाम्रा अधिवक्ताज्यू पनि आउनु भएको छ जुन यो केसमा निरन्तर अगाडि बढ्नुभएको थियो अन्तत हाम्रो जित भयो जित हुनु पछाडिको कारण के थियो धन्यवाद तपाईँको यो लोकप्रिय मिडिया मार्फत हाम्रो नेपाल हामी नेपाली अभियानका संयोजक ज्ञानेन्द्र बहादुर साई र केन्द्रीय समितिका सदस्य शक्तिबहादुर साईजीलाई विगत 9 गतेदेखि जावलाखेल महानगरी परिसर प्रहरी कार्यालयमा न्यायिक हिरासतमा हुनुहुन्थ्यो आज हामी 8 दिनमा हामी खुसी साट्ने अवस्थामा उपस्थित भएका छौँ सम्मानित सर्वोच्च अदालतले मानव अधिकार र न्यायका पक्षमा जुन फैसला आयो यो फैसलाप्रति हामी सम्मानित सर्वोच्च अदालतप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ यो अवस्था सिर्जना गर्नका निम्ति आम सञ्चार माध्यम हाम्रो नेपाल हामी नेपाली अभियानका अभियन्ताहरू शुभचिन्तक शुभेच्छुकहरू स्वदेश र विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली बाबामा दाजुभाइ तथा दिदीबहिनीहरूले जति सामाजिक सञ्जाल फेसबुक लगायतका सञ्चार माध्यमहरूबाट जुन किसिमको दबाव प्रमुख जिल्ला अधिकारी ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी ललितपुर जिल्ला महानगरी परिसर जावलाखेलका प्रमुख लगायतलाई जुन दबाव सिर्जना गर्नुभयो यहाँहरू सबैभन्दा प्रमुख पात्र हुनुहुन्छ म तपाईँहरूको भूमिकाप्रति अभियानको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु आभार प्रकट गर्न चाहन्छु आउँदा दिनहरूमा पनि नागरिकका हितका निम्ति राष्ट्रका हितका निम्ति यदि राज्यले दमन गर्यो भनेदेखि यसरी नै सशक्त दबाव सिर्जना गर्नका निमित्त तपाईँहरूको सहयोगको अपेक्षा पनि गर्न चाहन्छौँ यस्ता घटनाहरू घटिरहनेछन् हामी नागरिकका पक्षमा राष्ट्रको पक्षमा काम गर्नका निमित्त यो सरकार जतिसुकै तानाशाही प्रवृत्ति देखाओस् जतिसुकै सर्वसत्तावादको चरित्र देखाओस् यो सरकारप्रति हामी झुक्ने छैनौँ नझुकिकन अगाडि बढ्नेछौँ मैले आजको दिनमा यो क्षणमा यो आम नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु म म्यामसँग आएँ जो कोषाध्यक्षज्यू पनि हुनुहुन्छ यो जितलाई यहाँले चाहिँ आफ्नो आँखाबाट कसरी लिनुहुन्छ यो न्यायको जित हो आम नेपाली नागरिकहरूको आवाजको जित हो यो भ्रष्टाचार व्यथिति विसङ्गतिका विरोधमा बुलन्द आवाज निकाल्ने व्यक्तिहरू आम नागरिकहरूको जित हो र सँगसँगै आज हामीले यति धैर्यताका साथ प्रतीक्षा गरेर आज एउटा सम्मानित सर्वोच्च अदालतमा इजलास नम्बर 10 को स्वामित्वमा माननीय न्यायाधीश श्री पुरुषोत्तम भण्डारी र डाक्टर मनोज शर्माको संयुक्त इजलासमा रही धेरै सम्मानित वरिष्ठ अधिवक्ताहरू को नेतृत्वमा अधिवक्ता श्री इन्द्रप्रसाद अर्यालको नेतृत्वमा एउटा बहस भयो र न्यायिक रूपमा चाहिँ हामीलाई एउटा रिहाइ गरिएको छ यो मुद्दा सकिएको छ यो मुद्दामा कुनै पनि खोट छैन र हाम्रो नियत सफा छ भन्ने कुरा न्यायबाट साबित भइसकेको छ र हाम्रो यसको पूर्ण पाठ केही समयपछि आउने हामीलाई जानकारी भएर आज संक्षिप्त पाठ हामीले लिएर आएका छौँ र यो जित भनेको आम सम्पूर्ण नेपाली नागरिकहरूको जित हो भन्न चाहन्छु म ललितपुरवासी दिनेश नातिसँग प्रश्न गर्न चाहेँ यो स्थानीय जुन ललितपुरलाई नै मैले अहिले फोकस किन गर्न चाहेँ भने यो केस ललितपुरमा भएको थियो हुन त काठमाडौँ हो काठमाडौँको ललितपुर ठाउँमा भएको थियो यो स्थानीयले कुनै पनि नकारात्मक गतिविधि सहँदैन भन्ने कुराको पुष्टि भइसकेको छ सँगसँगै यहाँलाई के लाग्दछ वास्तवमा काठमाडौँ ललितपुरको मान्छे बोल्दा बोल्दै यहाँ हेर्नुहुन्छ जुन नायिकै हुनुहुन्छ जुन हिरो हुनुहुन्छ उहाँ आइसक्नुभयो र यो जितलाई यहाँ स्वयंले चाहिँ कसरी लिनुहुन्छ होइन कार्यपालिका जसरी तपाईँको राज्यप्रति निरङ्कुश भएको छ
न्यायपालिका छ है यो देशमा भन्ने एउटा ज्वलन्त उदाहरण हो र देश विदेशमा सरिएर बस्नुभएका सम्पूर्ण साथीहरूलाई मेरो आग्रह के छ भने हामी न्यायको राज्यमा छौँ, कानुनी राज्यमा छौँ र सरकारले पनि एउटा कुरा ध्यान के बा राखोस् भने कुनै पनि मान्छेलाई जबरजस्ती आफ्नो रिस र आवेगमा आएर नागरिकमाथि दुःख गर्ने काम बन्द गर। हामी क्षमा प्राप्ति छौँ, ती नागरिकलाई खाना खुवाउन पाएनौँ। यो सरकारले हामीलाई 8 दिन लकडाउनमा राखेपछि हामीले त्यो गर्न सकेनौँ र जहाँ जहाँ हुनुहुन्छ जसरी हुनुहुन्छ सरकारको भर छैन, तपाईँ सबै आफै सुरक्षित रहनु होला, हामी यही आग्रह गर्न चाहन्छौँ। हस्, धन्यवाद। अन्तमा जसले यहाँलाई सपोर्ट गरो यति ठुलो कामको लागि अन्तत पुष्टि पनि भइसक्यो, जस्तो प्रवक्ताजी र यो 7 जनाको टोली सुरुका दिनदेखि अहिलेसम्म विश्वासमा थियो, धेरै मानिसहरूले सहयोग गर्नुभयो, धेरै मानिसहरू सोध्नुहुन्थ्यो हामी कसरी रोडमा आउँ, योलाई हाम्रै समन्वय टोलीले कन्ट्रोल गरेका थियो, यी सबैलाई धन्यवाद व्यक्त गर्नको लागि हामी अनुरोध गर्दछौँ। हामी सबैलाई के छ भने हाम्रो नेपाल हामी नेपालीको अभियन्ता र जुन एउटा टिमहरू खटिनु भयो र लगायत देश विदेशमा रहेका जति पनि शुभचिन्तकले आफ्नो ठाउँबाट काम गर्नुभयो, निर्माण नगरिदिनु भन्ने नै छ क्या, किनभने फेरि पक्राउ गरेर सङ्क्रमण यसलाई आउँछ, त्यही भएर कृपया म आग्रह गरेँ हामी फेरि भेटौँला पछाडि, आज यति भयो, हामी सबै आफ्नो नबोल्ने अब दर्शकबिन अन्तत ज्ञानेन्द्र साईको नामक पुस्तक 8 दिन पछाडि जित भइसकेको छ। अहिले उहाँ जित पछाडि सर्वोच्चबाट रियाई हुँदै गरेको दृश्य जुन यहाँले देख्दै हुनुहुन्छ यो आजको सबैभन्दा ठुलो सफलताको दृश्य हो। यो ज्ञानेन्द्र साईको जित होइन, यो सम्पूर्ण नेपाल र नेपाली जो गरिबका लागि सहारा छन्, दुःखीको लागि सहयोगी छन् र परिश्रमीको लागि एउटा माध्यम छन्, ती सबै मानिसको लागि एउटा ज्ञानेन्द्र साईको जितसँगै नेपालीको जित पनि भएको छ। अलिकति पर हरिदिनु हजुरहरू, अलिकति हुन्छ पछाडि जाउन ल। सबै देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमाबुवा दाजुभाइ दिदीबहिनी र ज जसले जहाँ जहाँबाट सहयोग गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद छ। यो मेरो जित होइन कि यो एउटा न्यायको जित हो र एउटा नेपालीको जित हो, जो भोग भोगै बसेका थिए ती नागरिकको जित हो। आज हामी राष्ट्रका प्रत्येक ठाउँबाट राहत बाँडिरहँदाखेरि हामी पक्राउ पऱ्यौँ, 8 दिनको हामीलाई हिरासत भयो, 8 दिनको हिरासतमा हामीले कति पीडा भोग्यौँ के भोग्यौँ त्यो आफ्नो कुरा छ, तर पनि हामी दुःखी छौँ। किन दुःखी छौँ भने ती नागरिकलाई हामीले भोक भोकै परेका नागरिकलाई हामीले खुवाइरहेका थियौँ। म सबैलाई माफी माग्न चाहन्छु, मैले हिरासतमा बसेर तपाईँलाई खाना खुवाउन सकिनँ, यसमा सबैले मलाई क्षमा गरिदिनु होला, चाहे त्यो कलङ्कीमा होस्, चाहे त्यो तपाईँको आएर सातो बाटोमा होस्, चाहे त्यो तपाईँको आएर स्वयम्भूमा होस्, त्यहाँ
छरिएर बसेका जति पनि श्रमजीवी विद्यार्थी जो सर्वहारा वर्ग भन्छ उ सबैलाई म क्षमा प्राप्ति छु। तपाईलाई मैले राहत उपलब्ध गराउन सकिनँ, तपाईलाई मैले खाद्यान्न उपलब्ध गराउन सकिनँ, किनकि यो सरकारले मलाई गर्न दिएन र मलाई हिरासतमा लग्यो। र त्यति मात्र होइन, दार्चुला लगायत दार्चुला कैलाली चितवन झापा लगायतका ठाउँमा पनि हामी तयारीमा थियौँ, त्यो पनि गर्न सकिनँ। तपाईँ सबैलाई म क्षमा माग्न चाहन्छु, हामीले गर्न सकेनौँ। हामी आज रिहा भएका छौँ, न्यायको जित भएको छ। यो राज्यमा अझै पनि सरकार जति कुर्ता भए पनि कानुनी राज्य छ, यहाँ न्यायले जिउँदैछ भन्ने कुरा यसले देखाउँछ। म यति भन्छु, हस् धन्यवाद। ज्ञानेन्द्रजी, अब तपाईँ कसरी अगाडि बढ्नुहुन्छ? अदालतबाट त जित्नुभयो, न्याय त पाउनुभयो होइन? हजुर, अब जसरी हामी पहिला अगाडि बढिरहेका थियौँ हामी त्यसरी नै बढ्छौँ। हामी कानुनी राज्यको पालना गर्छौँ, हामी विधिको शासन मान्छौँ। हामी जहिले पनि भन्ने गरेका छौँ कि एउटा सचेत नागरिक बन्नुपर्छ। हामी सचेत नागरिक हौँ, सचेत हिसाबले अगाडि बढ्छौँ। हस् धन्यवाद। हामी छलफल गर्छौँ र त्यस पछाडि अरू कुरा। रियासतमा ठिकै भयो, पछाडि जाउन पछाडि जाउन, तर यहाँ पनि तल गरौँ, यहाँ तल तल गरौँ, मण्डलमा जाउँ सबैलाई धन्यवाद छ। मैले यति कुरा गरेँ है, हस् धन्यवाद है सबैलाई, हस् थ्याङ्क यू सबैलाई धन्यवाद छ। न्यायको जित भएको छ सबैलाई, हस् धन्यवाद, हस् थ्याङ्क यू, हस् थ्याङ्क यू। हामी हुँदैन हुँदैन, गाडी ल्याउनु, गाडी पछि हामी दिन्छौँ नि तपाईँहरूलाई, नदिने त कुरै छैन, दिने हो। छैन, के छ भने पछाडि मैले गलत गरेको छैन, त्यो न्यायले दिइसक्यो, अरू केही पनि छैन। हस् धन्यवाद, हस् थ्याङ्क यू है, थ्याङ्क यू, थ्याङ्क यू। ज्ञानेन्द्र साई हल्लाउँदै अहिले यहाँ बाटो दिला भएका छन्। निस्किने तयारीमा भन्ने कुरा आइरहेछ, 5-10 मिनटमा 5-10 मिनटपछि थाहा हुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। ज्ञानेन्द्रजीको बन्ती प्रत्यक्षीकरण क्रिया जारी भएको छ, उहाँ चुनावबाट मुक्त हुनुभएको छ, अब केही समयमा बाहिर आउनुहुन्छ। र यहाँहरूले यो यो विषयमा जे जति सहयोग गर्नुभयो, जसरी नागरिकहरूलाई सूचना प्रदान गर्नुभयो र ज्ञानेन्द्रजीलाई सहयोग गर्नुभयो, त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आज चाहिँ सर्वोच्च अदालतले सुनवाई गर्यो,
करीब करीब दिनभरी नै सुनवाई भयो, व्यापक रूपमा सुनवाई भयो र सर्वोच्च अदालतले ज्ञानेन्द्र शाहीलाई जुन गिरफ्तार गरेको कुरा थुनामा राखेको कुरा यो गैर कानुनी छ, स्वेच्छाचारी ढङ्गले गरेको छ, कानुनको प्रक्रिया पुगेको छैन, त्यस कारण के छ नि यो थुना चाहिँ गैर कानुनी भएकोले थुना मुक्त गरेको छ, बन्दी प्रतिचीकरणको रिट जारी भएको छ र एउटा चाहिँ नागरिक स्वतन्त्रताको पक्षमा नागरिक अधिकारको पक्षमा सर्वोच्च अदालतको यो महत्त्वपूर्ण फैसला हो र यसमा चाहिँ के हो भने एउटा नागरिकको यो जित हो, विधिको शासनको जित हो, मानवाधिकारको जित हो र हामी सबै नागरिकहरूको जित हो र तपाईँहरू पत्रकारहरूको जित हो यो होइन यो वास्तवमा नागरिकको जित हो, नेपाली नागरिकको जित हो, पत्रकारको जित हो, हामी सबैको जित हो, विशेष गरी नागरिकको जित हो। वास्तवमा नागरिकले चाहिँ एउटा वास्तवमा यो जुन एउटा अनर्गल किसिमबाट चाहिँ जुन एउटा सरकार पक्षबाट चाहिँ दुःख शास्तिहरू खानु परेको छ लकडाउनको क्रममा र त्यसमा चाहिँ एउटा सहयोग गर्दाखेरि यो आपदा आएको हो नि त, त्यसको चाहिँ आज एउटा अन्त भयो। यसपछि ज्ञानेन्द्र शाही चाहिँ अब जनताको जित भयो। कोसरत गरिराख्ने हाम्रो सञ्जय राज अधिकारीज्यूलाई हामी सोच्छौँ, अन्तत हाम्रो सत्यको जित भयो, नागरिकको जित भयो, देशको जित भयो होइन, एकदम न्यायको जित भयो। ज्ञानेन्द्र शाहीले सही न्याय पाउनु भएको छ र यो चाहिँ सम्पूर्ण नेपाली जनताकै जित भएको छ। यो प्रकरण पछाडि अब हामी उल्टो मुद्दातिर लाग्छौँ कि लाग्दैनौँ सर? जसरी एउटा नागरिकको समय राज्यले प्रशासन र न्यायले उसको समय बर्बाद गर्न पाउने लोकतन्त्रमा अधिकार छैन, यदि यो हिसाबले हामी लाग्छौँ कि लाग्दैनौँ सर उल्टो मुद्दातिर? विषयमा हामी ज्ञानेन्द्रजीसँग बसेर सरसल्लाह गर्छौँ र यसमा कसरी अगाडि बढ्ने भन्ने विषयमा हामी ज्ञानेन्द्रजीसँग बसेर सरसल्लाह गरेर अनिखेर अगाडि बढ्छौँ। अब आजको सबभन्दा ठुलो र खुसीको कुरा के छ भने यो ज्ञानेन्द्र शाहीलाई आज जुन सम्मानित सर्वोच्च अदालतले आज एउटा रिहाई गरिदिएको छ त्यसको लागि चाहिँ हामी सम्पूर्ण न्यायकर्मी जनताहरू सर्वोच्च अदालतप्रति चाहिँ हामी एकदम आभारी छौँ र अदालतलाई हामी धन्यवाद पनि। उहाँहरूले कुन किसिमको मुद्दा दायर गर्नुभएको थियो? सरकारी वकिलको बहसमा के भनाइ थियो? कसरी हामीलाई विपक्ष बनाउँदै हुनुहुन्थ्यो उहाँहरूले? उहाँहरूको भनाइ चाहिँ के हो भने प्रशासनको अनुमति नलिकन राहत बाँड्यो भन्ने उहाँहरूको पहिलेदेखिकै मुद्दाको सुरु त्यही नै हो। अभद्र व्यवहार, अभद्र व्यवहार, संक्रामक रोग सम्बन्धी ऐनको पनि दुईटा मुद्दा हालेको थियो। तर दुईटै मुद्दा चाहिँ के भयो भनेदेखि अनुचित कानुनको प्रक्रिया अन्तर्गत यो चाहिँ मुद्दा चाहिँ दायर भएको हुँदा चाहिँ ज्ञानेन्द्र शाही र के अरे शक्ति राज शाही बेकसुर देखिएको हुँदा गैरकानुनी रूपबाट उनीहरूलाई थुनामा राखिएको थियो। त थुना चाहिँ गैरकानुनी करार भयो अदालतबाट र बन्दी प्रशिक्षणको रिट आज जारी भयो र अब थुन्न नपाइने किसिमबाट चाहिँ र ती मुद्दाहरू पनि अब क्यान्सलेसन यो मुद्दा पनि क्यान्सल भयो। अब त्यो मुद्दा पनि अब चाहिँ होइन तपाईँको चाहिँ खारेज भयो। धन्यवाद छ यहाँहरूलाई।